नमस्ते भाई बहनीहरु हजुरहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलमा। आज चाहिँ हामी डेरिभेटिभको फर्स्ट प्रिन्सिपल को चाहिँ हाम्रो यो चाहिँ पार्ट 2 हो है। यसको चाहिँ हाम्रो जनरली पार्ट 2 चाहिँ हो हाम्रो डेरिभेटिभको फर्स्ट प्रिन्सिपल। हामीले पार्ट 1 मा चाहिँ बेसिक कुराहरु गरेको थियो। अब यसमा चाहिँ हामी अलिकता एडभान्स टपिकहरु गर्छौं है, एडभान्स क्वेशनहरु गर्छौं। हाम्रो फर्स्ट क्वेशन चाहिँ के छ, 2x² + 3x - 6 जनरली यो भनेको के हो हाम्रो f of x भनेको हाम्रो 2x² + 3x - 6 यो भनेको नै हाम्रो f of x हो। र यसमा जनरली हाम्रो फर्स्ट रुल के छ, लिमिट when x tends to 0। यो चाहिँ हाम्रो फर्स्ट प्रिन्सिपल को चाहिँ फर्मुला हो, लिमिट when x tends to 0 f of x plus h minus fx divided by h। र हामीले के भनेको थियौं, यो लेख्ने बित्तिकै चाहिँ हामीले जनरली f of x plus h चाहिँ निकालिहाल्ने। यो भनेको हाम्रो 2x को ठाउँमा चाहिँ x plus h राख्दिनुस्, x plus h को स्क्वायर plus 3x plus h minus 6। अब यो चाहिँ जनरली के गर्नुस्, लिमिट when h tends to 0। अब हजुरले चाहिँ f of x plus h को भ्यालु र f of x को भ्यालु चाहिँ यसमा लिएर राख्दिनुस्। हाम्रो भ्यालु के छ, 2x plus h को स्क्वायर plus 3x plus h minus 6 र minus fx को ठाउँमा चाहिँ के राख्दिनुस्, अब 2x² plus 3x minus 6 र divided by h। अब के गर्नुस्, लिमिट when h tends to 0। अब यो हाम्रो जुन x plus h स्क्वायर छ त्यसलाई चाहिँ खोल्दिनुस्। यो भनेको हाम्रो x² plus 2xh plus h² हुन्छ, त्यस्तै plus 3 into x हुन्छ plus 3h हुन्छ minus 6 हुन्छ र minus के हुन्छ हाम्रो माथिपट्टि 2x² minus 3x plus 6 हुन्छ divided by हाम्रो h चाहिँ छँदै छ divided by h। र लिमिट when h tends to 0 अब यसलाई मल्टिप्लाई गर्दाखेरि के हुन्छ हाम्रो 2x² plus 2 to the 4xh plus 2h² plus 3x plus 3h minus 6 minus 2x² minus 3x plus 6 divided by h। अब यसमा हेर्नुस् हजुरले के चाहिँ क्यान्सल गर्न सक्नुहुन्छ, हेरौँ है हामी। लिमिट when h tends to 0 यसमा चाहिँ 2x² क्यान्सल भइरहेको छ, 3x क्यान्सल छ, -6 + 6 क्यान्सल छ। र यसमा चाहिँ 4x + h + 2h² + 3h चाहिँ हजुरको के छ, यति चाहिँ हजुरको भ्यालु चाहिँ छ डिवाइडेड बाइ h। अब के गर्न सक्नुहुन्छ, माथि चाहिँ हजुरले कमन देखिसक्नु भएको छ होला, लिमिट when h tends to 0 h चाहिँ कमन छ, 4x + 2h plus 3 divided by h। अब के गर्न सक्नुहुन्छ, यो h चाहिँ हजुरको क्यान्सल हुन्छ। र अब चाहिँ यसमा लिमिटमा चाहिँ के राख्दिनुस् त, भ्यालु राख्दिनुस्, 4x plus 2 into के हुन्छ 0 हुन्छ plus 3 र यो भनेको के हो हजुरको 4x plus 3। यो नै के हो त हजुरको सोलुसन हो। यो चाहिँ हामीले जेनेरल फंक्सन चाहिँ हामीले के दिएको थियो, 2x² plus 3x minus 6 को चाहिँ डेरिभेटिभ के छ हाम्रो 4x plus 3 छ। इसलिए हाम्रो सेकेन्ड क्वेशन पनि अलिकता 1 नम्बर जस्तै छ, तर यसमा चाहिँ हामीले x को पावर चाहिँ के गर्दिएको छौं, 1 ले चाहिँ बढाएर गर्दिएको छौं। फेरि 4x² - 2x + 7 हामीले ए नम्बर क्वेशनमा चाहिँ जनरली x² सम्म गरेको थियौं, र यसमा चाहिँ जनरली x³ सम्म जान्छौं हामी। र जनरली यो हामीले क्वेशनमा दिएको चाहिँ के हो हाम्रो f of x हो। f of x भनेको 5x³ plus 4x² minus 2x plus 7 र हाम्रो रूल नंबर 1 फर्मुला लेख्ने, फर्मुला के को फर्स्ट प्रिन्सिपल को, लिमिट when h tends to 0 f of x plus h minus fx divided by h is equal to limit when h tends to 0. f of x plus h ma ke lekhnu sakनुहुन्छ aba generally यसमा चाहिँ भ्यालु निकाल्दिनुस् है. f of x plus h is equal to 5. x को ठाउँमा x plus h को क्यूब हुन्छ, त्यस्तै 4x plus h को स्क्वायर हुन्छ minus 2x plus h हुन्छ र plus 7 हुन्छ. अब यसलाई चाहिँ यहाँ ल्याएर लेखिदिनुस्. f of x plus h को क्यूब plus 4x plus h को स्क्वायर minus 2x plus h plus 7 र हाम्रो f of x पनि त लेख्नु पर्यो हामीले. यो भनेको हाम्रो माइनस कति दिएको छ, माइनस 5x क्यूब प्लस 4x स्क्वायर माइनस 2x प्लस 7 डिवाइडेड बाई h इज इक्वल टू लिमिट व्हेन h टेंड्स टू 0. अब यसलाई चाहिँ 5 म फर्स्टमा चाहिँ यो डिवाइड लाइन बनाइदिहाल्छु हैन. अब x plus h को क्यूब लाई चाहिँ खोल्नुस्. यो भनेको x क्यूब प्लस x स्क्वायर 3x स्क्वायर h 3x स्क्वायर h प्लस 3x h स्क्वायर प्लस h क्यूब, त्यस्तै हाम्रो 4x प्लस h को स्क्वायर भनेको x स्क्वायर प्लस 2x h प्लस h स्क्वायर माइनस 2x minus 2h अनि plus 7 minus 5x cube minus 4x square minus minus plus 2x plus minus minus 7 हुन्छ. होल डिवाइडेड बाई एच चाहिँ हजुरको छदैछ. अब इज इक्वल टू लिमिट व्हेन एच टेंड्स टू 0. अब के गर्नु, सबैलाई मल्टिप्लाई गरिदिनुस् है. फर्स्टमा यो डिवाइड लाइन ड्रा गरिदिहाल्छु म. अब 5 इन्टु एक्स क्यूब भनेको 5x क्यूब हुन्छ प्लस 5 3 जा 15 x स्क्वायर h हुन्छ, त्यस्तै 5 3 जा 15 x h स्क्वायर हुन्छ प्लस 5 h क्यूब हुन्छ प्लस 4 x स्क्वायर हुन्छ प्लस 4 2 जा 8 x h हुन्छ प्लस 4 h स्क्वायर हुन्छ माइनस 2x माइनस 2h प्लस 7 माइनस 5x क्यूब माइनस 4x स्क्वायर प्लस 2x माइनस 7 डिवाइडेड बाई h. अब यसमा हेर्नुस् त के क्यान्सल गर्न सक्नुहुन्छ. 5x क्यूब 5x क्यूब क्यान्सल हुन्छ, 4x स्क्वायर क्यान्सल हुन्छ, माइनस 2x प्लस 2x क्यान्सल हुन्छ, प्लस 7 माइनस 7 क्यान्सल हुन्छ. अब यसमा चाहिँ इक्वल टु लिमिट व्हेन h टेंड्स टु 0. यसमा हेर्नुस् त 15x स्क्वायर h प्लस 15x h स्क्वायर प्लस 5h क्यूब प्लस 8xh प्लस 4h स्क्वायर र यति नै हो. बाँकी चाहिँ हाम्रो क्यान्सल भइसकेको छ. यसमा डिवाइडेड बाई के दिएको छ, h. र यो भनेको के हो हाम्रो, लिमिट व्हेन h टेंड्स टु 0. अब यसमा के गर्न सक्नुहुन्छ, h चाहिँ कमन लग्नुस्. h भनेको हाम्रो 15x स्क्वायर, h चाहिँ यसबाट कमन आइहाल्यो, त्यस्तै 15x इन्टु h हुन्छ प्लस 5h स्क्वायर हुन्छ प्लस 8x मात्र हुन्छ र यसबाट के हुन्छ 4h हुन्छ डिवाइडेड बाई h. अब के गर्न सक्नुहुन्छ, h र h चाहिँ क्यान्सल हुन्छ र हाम्रो के हुन्छ लिमिट h टेंड्स टु 0 मा चाहिँ 15x स्क्वायर प्लस 15xh प्लस 5h स्क्वायर प्लस 8x प्लस 4h. अब h को ठाउँमा चाहिँ के राख्दिनुस्, 0 राख्दिनुस् र 15x स्क्वायर प्लस 15x इन्टु के के हुन्छ x into 0 हुन्छ यतातिर त्यस्तै 5 into 0 को स्क्वायर हुन्छ त्यस्तै 8x जस्ताको त्यस्तै हुन्छ र plus 4 into के हुन्छ 0 हुन्छ र यसमा हेर्नुस् त 15x² plus 15 into 0 भनेको के हुन्छ 15 into x into 0 भनेको 0 नै हुन्छ र त्यस्तै 5 into 0² भनेको नि 0 नै हुन्छ र प्लस के छ यसमा 8x हुन्छ र प्लस के दिएको छ यसमा हामीलाई 4h² दिएको छ 4h चाहिँ जनरली के छ यसमा 8x plus 4 into 0 भनेको 0 र यसमा चाहिँ सानो मिस्टेक के छ भन्दाखेरि हाम्रो यो -2h हेर्नुस् है यतातिर हेर्नुस् यो लाइनमा चाहिँ -2h चाहिँ हामीले बिर्सेछौं -2h चाहिँ आउँछ त्यस्तै यसमा के हुन्छ हाम्रो -2h मा चाहिँ कमन लिँदाखेरि के हुन्छ -2 मात्र हजुरको चाहिँ बच्छ यसमा त्यस्तै यसमा के हुन्छ -2 हुँदाखेरि -2 र यसमा चाहिँ -2 हुन्छ र यो भनेको हाम्रो फेरि यसमा नि -2 हुन्छ -2 र यो भनेको 15x² plus 0 plus 0 0 भइहाल्छ plus 8x -2 त्यसैले यहाँबाट के थाहा भयो त हाम्रो डेरिभेटिभ अफ के को डेरिभेटिभ चाहिँ डेरिभेटिभ अफ 5x³ plus 4x² minus 2x plus 7 भनेको कति छ 15x² plus 8x minus 2 ल ठीक छ हैन अब चाहिँ हामी 3 नम्बर क्वेशनमा जाम हाम्रो सीमा जाम है त हाम्रो सीमा के दिएको छ हामीलाई 2 minus 3x को पावरमा चाहिँ हाम्रो 1/2 छ यो भनेको कसरी बुझ्न सक्नुहुन्छ हाम्रो के दिएको छ क्वेशन 2 minus यसमा चाहिँ सानो इरर आएको रहेछ है हाम्रो रेकर्डिङमा अनि त्यसैले चाहिँ हाम्रो क्वेशन के थियो सी मा चाहिँ हाम्रो क्वेशन 2 minus 3x को पावर चाहिँ हामीलाई के दिएको छ 1/2 यसलाई कसरी पनि बुझ्न सक्नुहुन्छ भनेको हाम्रो यो भनेको रुट अन्डर कति हो 2 minus 3x नि हो यसलाई यसरी बुझ्नुस् या यसरी बुझ्नुस् कुरा चाहिँ हाम्रो के हो यसले भन्न खोजेको चाहिँ एउटै हो हामीले यो भनेको हामीले के लेख्न सक्छौं त fx = हामीले जनरली म चाहिँ यसरी लेखिदिन्छु है यो भनेको के दिएको छ हामीले 2 minus 3x को चाहिँ हामीलाई डेरिभेटिभ निकाल भनेको छ र जनरली हाम्रो फर्स्ट रुल त हजुरहरूलाई अहिले सम्म चाहिँ के भइसक्यो होला प्र्याक्टिसले गर्दा नै हजुरहरूले थाहा पाइसक्नुभयो होला फर्स्टमा हामीले के लेख्ने भन्दाखेरि फर्स्टमा हाम्रो फर्स्ट रुल के छ फर्स्ट प्रिन्सिपल को फर्मुला यो भनेको हाम्रो f of x plus h minus fx divided by h हुन्छ र अब त्यसपछि हाम्रो के छ त सेकेन्ड रुलमा चाहिँ x plus h चाहिँ निकाल्नुस् र त्यो भनेको के छ हाम्रो 2 minus 3x को ठाउँमा x को ठाउँमा के लेख्नुस् टू माइनस 3x को ठाउँमा चाहिँ x plus h लेखिदिनुस् डिवाइडेड बाइ अब चाहिँ के हुन्छ हजुरको यो भनेको हाम्रो जनरली अब चाहिँ यो हामीले जुन f of x plus h र fx जुन थाहा भइसक्यो हामीले अब चाहिँ जनरली हामीले लिमिटमा राख्न सक्छौं यसलाई लिमिट व्हेन h टेन्ड्स टु 0 अब यसमा चाहिँ राखिदिनुस् हाम्रो f of x plus h को भ्यालु कति छ 2 minus 3x minus 3h र माइनस कति हुन्छ हाम्रो f of x भनेको यो चाहिँ यता देखि हामीले लेखेको हो है यहाँ हेर्नुस् ल यो भनेको हाम्रो 2 minus 3x दिएकै छ हामीलाई डिवाइडेड बाइ h सधैँ छ र अब चाहिँ हामीले के गर्ने भन्दाखेरि अब लिमिट व्हेन h टेन्ड्स टु 0 अब जनरली यो कसरी सोच्नुस् भन्दाखेरि यो हाम्रो 2 - 3x - 3h जुन छ यो रुट अन्डरमा हाम्रो जुन भ्यालु छ नि एउटा यो भ्यालुलाई चाहिँ हजुरले चाहिँ के कन्सिडर गर्नुस् त एउटा x कन्सिडर गर्नुस् त्यस्तै हाम्रो जुन यो रुट अन्डरमा अर्को भ्यालु जुन दिएको छ यो b लाई चाहिँ के कन्सिडर गर्नुस् y कन्सिडर गर्नुस् त्यो कन्सिडर गर्दाखेरि हजुरले यसमा y कन्सिडर गर्नुस् त्यो गर्दाखेरि हजुरले यसमा के देख्न सक्नुहुन्छ त हाम्रो जनरली यो माथिको फर्म चाहिँ x - y को फर्ममा बनिरहेको छ हैन अब मैले जनरली मैले त के गर्नुपर्ने छ रुट अन्डरलाई चाहिँ हामीले जनरली हटाउनु पर्ने छ र त्यसको लागि म के गर्छु त यसमा यदि x + y गर्दिन्छु भनेपछि x² - y² बन्न जान्छ र त्यसले चाहिँ हाम्रो के गर्छ त रुट अन्डरलाई क्यान्सल गरेर चाहिँ हाम्रो जनरली नर्मल फर्ममा चाहिँ ल्याइदिन्छ हैन अब यसमा के गर्ने हामी भन्दाखेरि यो भनेको अब रुट अन्डर 2 - 3x - 3h छ हाम्रो त्यस्तै माइनस root under 2 - 3x divided by h दिएको छ र इन्टु अब केले मल्टिप्लाई गर्नु पर्यो हामीले 2 denominator त्यस्तै numerator दुईटैमा चाहिँ हामीले मल्टिप्लाई गर्नुपर्ने हो हैन यतिकै हामीले न्युमेरेटरमा मात्र थप्न पाइदैन प्लस root under के गर्नु पर्यो 2 - 3x divided by root under 2 - 3x - 3h plus 2 - 3x अब यसमा के देख्न सक्नुहुन्छ त लिमिट व्हेन h टेंड्स टु 0 यो माथिको चाहिँ हाम्रो a - b a + b को फर्ममा छ अब चाहिँ जनरली के गर्न सकिन्छ त यसलाई रुट अन्डर 2 - 3x - 3h यो जुन छ यसको चाहिँ हाम्रो के भयो होल स्क्वायर माइनस रुट अन्डर 2 - 3x को के भयो हाम्रो स्क्वायर भयो डिवाइडेड बाइ h सधैं छ हाम्रो र यतापट्टि रुट अन्डरमा के आयो हाम्रो 2 - 3x - 3h प्लस रुट अन्डर 2 - 3x अब माथिकोलाई के गर्नुस् त माथिकोलाई हजुरले कसरी लेख्न सक्नुहुन्छ 2 - 3x - 3h माइनस के हुन्छ यो यो भनेको जनरली के हो माइनस 2 - 3x हो र यो भनेको हाम्रो -2 + 3x हो नि हो यसलाई चाहिँ यतापट्टि मैले लेख्दिए अब माइनस के हाम्रो भयो 2 + 3x भयो र यसलाई चाहिँ केले डिवाइड गरेको छ हाम्रो h रुट अन्डर 2 - 3x - 3h प्लस रुट अन्डर 2 - 3x है अब के गर्नुस् माथि चाहिँ 3x र 3x लाई क्यान्सल गर्न सक्नुहुन्छ त्यस्तै -2 र +2 पनि हाम्रो के भयो क्यान्सल भयो र यसमा हेर्नुस् त अब लिमिट व्हेन h टेंड्स टु 0 -3h डिवाइडेड बाइ के दिएको छ हजुरलाई h छ यसमा चाहिँ रुट अन्डर 2 - 3x - 3h छ त्यस्तै 3x छ 3h प्लस के दिएको छ रुट अन्डर 2 - 3x दिएको छ है यो चाहिँ हामीले अब चाहिँ के देख्नुहुन्छ h र h लाई चाहिँ इजिली क्यान्सल गर्न सक्नुहुन्छ र यसमा के राखिदिनुस् त अब -3 डिवाइडेड बाइ अब जहाँ h देख्नु भएको छ त्यो h को ठाउँमा चाहिँ 0 भ्यालु लिएर राखिदिनुस् है त रुट अन्डर 2 - 3x - 3 इन्टु के हुन्छ 0 हुन्छ त्यस्तै प्लस रुट अन्डर यसमा के हुन्छ 2 - 3x है र यो भनेको के हो हाम्रो -3 डिवाइडेड बाइ अब यसमा के रुट अन्डर 2 - 3x छ त्यस्तै प्लस रुट अन्डर 2 - 3x छ र यो भनेको के हो हाम्रो -3/2 रुट अन्डर 2 minus 3x. So यो नै हजुरको के हुन्छ त -3/2 root under 2 minus 3x नै हजुरको आन्सर हुन्छ. यो हाम्रो के को डेरिभेटिभ निकाल्नु भएको थियो हाम्रो यो चाहिँ हाम्रो डेरिभेटिभ अफ 2 minus 3x to the power 1/2 को चाहिँ डेरिभेटिभ हो. या त के पनि भन्न सक्नुहुन्छ यसलाई 2 minus 3x पनि लेख्न सक्नुहुन्छ.